What's up beautiful people, after very long time we are back. र अहिले चाहिँ हामी कमल बजारमा छौं। धेरै पछि ब्लग सुरु भइरहेको छ। आजको दिन चाहिँ हाम्रो कमल बजारदेखि मगलसन हुँदै जनालीकोटसम्मको यात्रा छ। हेरौं के हुन्छ। अहिले चाहिँ यहाँ तलको देख्न सक्नु तपाईहरुले कमल बजार एयरपोर्ट यो चाहिँ यसमा चाहिँ कहिले प्लेन पनि आएन। ओए यहाँ कहिले प्लेन आथ्यो। प्लेन चाहिँ आएर छ तर आजकल चाहिँ आउन रे। यो कमल बजार एयरपोर्ट, यो माथिको चाहिँ कमल बजार, यतापट्टि पनि बजार हो। अहिले चाहिँ हामी ट्याक्कै हिँडिसकेका छौं मगलसनतर्फ। हेरौँ बाटोमा के हुन्छ सब देखाउने नै छौं। हामी चाहिँ ट्याक्कै माथि छ। म त्यो तल देखिरहेको चाहिँ पर्तिको गाउँ हो। गाउँको नाम के? बजिउडा गाउँ। अनि उता पारीपट्टिको चाहिँ पञ्चविनायक, उतापट्टिको त्यो चाल्सा भन्ने गाउँ, उतापट्टिको त्यो मैले देखिरहेको, यतापट्टिको चाहिँ पर्तिको गाउँ। अब यहाँ माथि पर्तिको घर कुन हो। अब हामी छौँ अहिले यो हाम्रो मगलसेन दरबारमा। मगलसेन पुगिसक्यौँ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, यो मगलसेन दरबार हो। अब हामी जानुपर्ने ठाउँ चाहिँ हजुरलाई देखाउँछु एकछिनमा। हाम्रो उता पारीपट्टि छ। हामी अहिले अर्को डाँडामा छौँ। यहाँबाट चाहिँ अब अर्को डाँडा जानुपर्छ हामी। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ यो नि, हेर्न सक्नुहुन्छ। यहाँबाट पारी गाउँ देखिरह नि। ओ त्यहीँ जान लाग्यो हामी। त्यहाँ माथि गाउँहरू छ नि, त्यहाँ जान लाग्यो। हाम्रो मगलसेन दरबार पछाडि हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। एकछिन अलिअलि फोटोसोटो खिचे जस्तो गऱ्यौँ। अब यहाँबाट हामी निस्किनुपर्छ सिधै। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो मगलसेन बजार हो। यो हाम्रो यो अछामको सदरमुकाम मगलसेन हो। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। तपाईँहरूलाई चाहिँ अब यसो उतै गएर भेटौँला कि बाटोमा के हुन्छ हेर्दै गरौँला है त। ओहो अहिले चाहिँ हामी ठ्याक्कै मगलसनको तलको बाटो गइरहेका छौँ र पारीपट्टिको चाहिँ यो माथि चाहिँ मगलसन छ। तपाईँले बाटो हेर्न सक्नुहुन्छ। चिल्लो बाटोमा राइडर पर्नुहुन्छ। यहाँ फेरि धानसान पाकेर खतरा भइसक्यो। यो धान के हो? यो धानै हो। धानसान पाकेर खतरा काट्ने टाइम भइसक्यो। हेर्नुहोस् त बाटो। ल है साथीहरू, हामी छौँ अहिले यो पछाडि कैलाश खोला। अनि हामी अहिले यहाँ रोकिरहेको छौँ बिच बाटोमा एकछिन तपाईँहरूलाई देखाउनलाई भनेर हामी चाहिँ रोकिरहेको छौँ। एकदम बवाल भ्यूहरू छ यहाँ। लाइक अब हामी यहाँ क्याप्चर चाहिँ गर्न सकिन्न त्यति दामी भ्यू, तर जुन आँखाले देखिन्छ एकदम दामी देखिरह। पछाडि हेर्न सक्नुहुन्छ कैलाश खोला त्यहाँ तल बगिरह। रोड चाहिँ यस्तो दामी छ, वरिपरि हरियाली, बिचमा रोड। अनि हामी पारी देखिरहेको बाटोतिर जान लाग्यो अब। कहाँ छौँ हामी? नाउ वी आर इन जयगढ। अहिले ठ्याक्कै हामी मगलसन पछि जयगढ पुगिसकेका छौँ। अब यहाँ पछि हामी जान्छौँ जनालीकोट। यहाँदेखि 5 मिनट टाढा छ। अनि आज त्यहीँ बस्छौँ कि साफेघर पनि जान सक्छ, हाम्रो मुडको अनुसार हो। स्टे ट्युन गाइज। यहाँ छ अहिले स्याउकेरा फुल गर्न जाँदैछौँ नि त। स्याउकेरा लगेर जाऊँ भन्ने बनायो। हामी अहिले यहाँ कहाँ छौँ रिमल? वी आर नाउ इन जनालीकोट। अनि यहाँदेखि चाहिँ साफेघरको भ्यू पछि त्यहाँ मन्दिर गएपछि देखिन्छ अलिअलि। अहिले चाहिँ यहाँ अगाडिसम्म यसो एकछिन हिँड्न गइराख्नु हामी चाहिँ के कसो मन्दिर घुम्न। अनि जे होस् यहाँ चाहिँ सुनसान चाहिँ ठाउँ चाहिँ फुलहरू रोपे छ यता। अब हामी चाहिँ जाँदैछौँ अगाडि।
त्यहाँ पुगेर सम्पर्क राखौँला। सम्पर्क बिन चाहिँ नभइदिनु होला, हेर्दै गर्नु होला। यसलाई भन्छ सिस्नो। यहाँ छ अनि यो रोड चाहिँ दामी रहेछ। यहाँ चाहिँ यस्तो बवाल रोड छ। अब जाँदैछौँ हामी पनि, के कसो हुन्छ हेरौँ। यसरी यहाँदेखि स्क्रिनमा हेर्ने कहाँदेखि अरे अहिले चाहिँ हामी ठ्याक्कै जनालीकोटको मन्दिरमा छ। मन्दिर देखा पहिला, मन्दिर देखा ठ्याक्कै जनालीकोटको मन्दिरमा छ। अब यहाँ पछि हामी खाना खान्छौँ। खाना खाइसकेपछि साँपे जाने प्लान छ। अनि साँपे गएर एकचोटि बुढीगङ्गामा पौडी खेल्छौँ। पौडी खेलेको पनि तपाईँले देखाउँछौँ। त्यो ऱ्यापन राशि बोल्दा जस्तो। अनि त्यहाँपछि हामी मेरो गाउँ पर्दा, अनि पर्दा गएर एक लट घुमेर अनि त्यहाँदेखि हामी साँझ यता कि कता हो अब त्यो पारी गाउँतिर होइन, पारी गाउँ कहाँ पर्दा अब पारी गाउँ यता आउँदै मेरो गाउँ यता त्यसपछि के त्यसपछि हामी यता त्यसपछि हामी त्यहाँ परबाट अनि फेरि भेटघाट गरेर त्यसपछि यहाँ आउँछौँ। अनि यहाँदेखि भोलि बिहान हामी जान्छौँ कामरोसनतर्फ। ल शुभयात्रा। शुभयात्रा सबैलाई।